1067 सप्लिमेन्ट्री क्वेसन नम्बर 13 को क्वेसन गर्दैछौँ र फाइनल एकाउन्ट सुरु गर्दाखेरि जहिले पनि एडिसनल हेर्ने एडिसनलबाट सुरु गर्ने एडिसनलमा सुरुमा दिएको छ क्लोजिङ स्टक भ्यालुड एट 2,10,000 यो माथि कहीँ टिक लाउनु पर्दैन। अर्को नम्बरमा दिएको छ वेजेस आउटस्ट्यान्डिङ ₹2000 वेजेसमा गएर हामी टिक लाउँछौँ। त्यसपछि डिप्रिसिएट मेसिनरी बाई 10% हामी मेसिनरीमा टिक लाउँछौँ। प्रोभिजन फर ट्याक्स इज मेड 40% नेट प्रॉफिट यो एडिसनल भनेको छ प्रोभिजन फर ट्याक्स तिर्नु पर्यो। कसको तिर्नु पर्यो? नेट प्रॉफिट। यो पनि कहीँ टिक लाउनु पर्दैन। अर्को लास्टमा प्रपोज डिभिडेन्ड 10% दिएको छ। यो प्रपोज डिभिडेन्ड त कहीँ पनि टिक लाउनु पर्दैन। यति गरिसकेपछि जहिले पनि हामी सुरुबाटै गर्छौँ। सुरुमा पर्चेज दिएको छ, त्यसपछि ओपनिङ स्टक, यसो गरौँ। सुरुमा पर्चेज दिएको छ तर हामीले यो पर्चेज लेख्नु अगाडि ओपनिङ स्टक हुन्छ, त्यही भएर मैले यहाँ छोडिदिएँ। अब ओपनिङ स्टक लेखिनै हुन्छ। ओपनिङ स्टक सेकेन्डमा दिएको छ ओपनिङ स्टक 1 लाख भनेर। त्यसपछि छ पर्चेज हाम्रो माथिको, र पर्चेज लेख्दाखेरि जहिले पनि याद गर्ने पर्चेज रिटर्न हुन सक्छ र पर्चेज रिटर्न क्रेडिट साइडमा हुन्छ र क्रेडिट साइडमा पर्चेज रिटर्न छैन भने पर्चेजको अमाउन्ट 3 लाख। पर्चेज पछि छ डेप्टर्स। पर्चेज पछि हैन, पर्चेज ओपनिङ पछि डेप्टर्स छ। डेप्टर्सको अमाउन्ट 20,000। डेप्टर्स हाम्रो करेन्ट एसेसमा डेप्टर्स 20,000। डेप्टर्स पछि स्यालेरिज हाम्रो पीएल अकाउन्टमा 2 स्यालेरिज भनेर 2 स्यालेरीको अमाउन्ट 50,000 स्यालेरी छ, त मैले यहाँ स्यालेरिज लेखिरहेको छु। स्यालेरिज पछि रेन्ट पनि हाम्रो पीएलमै, रेन्टको अमाउन्ट 30,000। रेन्ट पछि वेजेस र वेजेसमा टिक लागिरहेछ। हेर्नुहोस्, वेजेसमा टिक लागिरहेछ र वेजेसको एडिसनल आउटस्ट्यान्डिङ छ। वेजेस आउटस्ट्यान्डिङ ₹2,000 यो एड गर्नु पर्यो। 2 वेजेस अमाउन्ट भित्रमै यसको अमाउन्ट छ 40,000 एडिसनल एड गर्ने आउटस्ट्यान्डिङ वेजेस भनेर आउटस्ट्यान्डिङ 2,000 छ। 2,000 एड गर्नुभयो भने 42,000। यो आउटस्ट्यान्डिङ एडिसनल दुई ठाउँमा पछि लेख्छु भनेर कुर्दैन, लेखिहाल्ने हो। आउटस्ट्यान्डिङ वेजेस 2,000। वेजेस पछि मसिनरी र मसिनरीमा पनि टिक लागिरहेछ। मसिनरीको अमाउन्ट दिएको छ 2 लाख, भित्रै राख्नु पर्यो। एडिसनल छ र एडिसनल यसको डिप्रिसिएसन भनेर 10% भनेको छ। 10% घटाउनु भयो भने 20,000 घटाउनु भयो भने 1,80,000। फेरि एडिसनल हामी लेखिहाल्छौँ, पछिको लागि कोर्दैनौँ। 2 डिप्रिसिएसन अन मेसिनरी भनेर 20,000। मसिनरी पछि डिभिडेन्ड छ। यहाँ डिभिडेन्ड भनेर दिएको छ 2064 भनेर 10,000। यो डिभिडेन्ड हाम्रो पीएल एप्लिकेसन अकाउन्टमा डिभिडेन्ड 10,000। डिभिडेन्ड पछि 10% इन्भेस्टमेन्ट छ। 10% इन्भेस्टमेन्ट हाम्रो इन्भेस्टमेन्टमा याद गर्नुहोस्, जहिले पनि यो पर्सेन्टेजहरू दिएको छ भने त्यहाँ हिडन एडिसनल हुन सक्छ। त्यसो भए इन्भेस्टमेन्टको अमाउन्ट 50,000 दिएको छ। यसरी दिनुको मतलब हामीले 10%मा इन्भेस्टमेन्ट लगानी लगाएको छ 50,000 भनेपछि हामीलाई 5,000 इन्ट्रेस्ट आउनुपर्छ। लगानी लगाएपछि हामीलाई आउँछ इन्ट्रेस्ट हो। त्यसो भए 5,000 हामीलाई आउनुपर्ने हुन्छ र आउनुपर्ने क्रेडिट साइडमा दिएको हुन्छ। हेर्नुहोस्, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 2,000 मात्र दिएको छ तर हामीलाई आउनुपर्ने कति हो? 5,000 भनेपछि यहाँ चाहिँ हिडन एडिसनल छ। अहिले गर्दा हुन्छ हामीले बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हेर्नुहोस्, इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको अमाउन्ट दिएको छ 2,000 भनेपछि हामीले 2,000 मात्र पाएको छ, आउन बाँकी नै छ। आउन बाँकी भनेको एड हुन्छ हामीलाई र यसलाई एक्रिड भनिन्छ। एक्रिड इन्ट्रेस्ट भनेर आउन बाँकी भनेको इन्ट्रेस्ट कति रहेछ? 3,000 रहेछ। यो 3,000 आउन बाँकी छ भने यो हाम्रो कति हुने भयो? 5,000 हुने भयो। एडिसनल दुई ठाउँमा एक्रिड इन्ट्रेस्ट भनेर हाम्रो करेन्ट एसेसमा आउँछ एक्रिड इन्ट्रेस्ट।
आउनु बाँकी भनेको कति रहेछ 3000 हो। ध्यान दिनु यो सबसे बिगार्ने भनेको यो हो। 10% इन्भेस्टमेन्ट पछि कल्स इन एरियर्स दिएको छ। कल्स इन एरियर्स 10000। यो हामीले कल्स इन एरियर्स शेयर क्यापिटलबाट घटाउँछौँ। शेयर क्यापिटल पहिले लेख्छौँ हामी यसरी। शेयर क्यापिटलको अमाउन्ट अब हाम्रो कति छ अहिले थाहा छैन मलाई। के थाहा छ हामीलाई कल्स इन एरियर्स थाहा छ। कल्स इन एरियर्स लेस गर्ने कल्स इन एरियर्स। कल्स इन एरियर्स भनेको पैसा नआउनु पर्यो। कति पैसा आएको छैन 10000 आएको छैन। 10000 आएको छैन भने हामी घटाएर हो क्यापिटलको अमाउन्ट लेख्ने भयो लेखिहालौँ हामी। शेयर क्यापिटल 1,50,000 छ। 1,50,000 यहाँ लेख्नु भयो भने घटाएर हाम्रो यहाँ 140 आउँछ। 140,000 हो। अब कल्स इन एरियर्स पछि ब्याड डेट्स छ। ब्याड डेट्स हाम्रो पीएल को डेबिटमा टु ब्याड डेट। ब्याड डेट्स को अमाउन्ट 2000। ब्याड डेट्स पछि छ इन्ट्रेस्ट अन डिबेन्चर। हैन यो इन्ट्रेस्ट अन डिबेन्चर इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा हामीले रोकिनै पर्छ। इन्ट्रेस्ट अन डिबेन्चर भनेर यहाँ 5000 तिरेको छ। अब यहाँ माथि हेर्नु पर्यो यसको सम्बन्ध यहाँसँग हुन्छ। 1 लाखको 10% भनेको 10000 हो। तर हामीले यहाँ कति चाहिँ दिएको छ। यो इन्ट्रेस्ट भनेको यो तिर्नु हो अघि चाहिँ आउनु भएको थियो। यो इन्ट्रेस्ट अन डिबेन्चर भनेको हामीले तिर्नु पर्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हामीले पाउनु पर्छ। त्यसो भए 10% भनेको 1 लाख हो। 1 लाखमा यहाँ 5000 मात्र तिरेको छ भने 5000 अझै तिर्न बाँकी छ। यहाँ पनि हिडन एडिसनल टु इन्ट्रेस्ट अन डिबेन्चर टु इन्ट्रेस्ट अन डिबेन्चर भनेर 5000 तिरेको छ र तिर्न बाँकी भनेको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 5000 नै रहेछ। यो दुईटी मिलाएर कति हुने भयो 10000। अब इन्ट्रेस्ट अन डिबेन्चर पछि इन्सुरेन्स हाम्रो पीएलमै इन्सुरेन्सको अमाउन्ट 10000। इन्सुरेन्स पछि क्यारियज छ। क्यारियज हाम्रो ट्रेडिङमै क्यारियज 8000। क्यारियज पछि क्याश हाम्रो करेन्ट एसेट्समा क्याशको अमाउन्ट 7000। हाम्रो डेबिट साइड सबै सक्यो। अब हामी क्रेडिट साइड सुरु गर्छौँ। सेल्स दिएको छ सुरुमा बाई सेल्सको अमाउन्ट 5 लाख। सेल्स रिटर्न छैन। यदि सेल्स रिटर्न भएको भए हामीलाई अगाडि नै थाहा हुन्छ किनकि सेल्स रिटर्न डेबिट साइड दिएको हुन्छ र हामी जहिले पनि डेबिट साइडबाट स्टार्ट गर्छौँ। त्यही भएर सेल्स रिटर्न छ भने हामीलाई पहिले थाहा हुन्छ। त्यसपछि 10% डिबेन्चर छ। अमाउन्ट 1 लाख। डिबेन्चर पछि क्रेडिटर्स हाम्रो 70000 र अर्को यो 10% डिबेन्चरको हाम्रो जुन हिडन थियो नि हो यहाँ हेर्नुहोस् है कहिले काहीँ छुट्टिन्छ यसरी। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट यो हिडन पनि दुई ठाउँमा लेख्नु पर्यो। त्यसो यो हाम्रो हिडन एउटा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट तिर्न बाँकी भनेको तिरेको छैन भने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर हाम्रो 5000 छुट्यो भने छुट्यो। त्यसैले अलि राम्रोसँग गर्नुहोस्। अब यहाँ हेर्नुहोस् क्रेडिटर पछि रिजर्भ दिएको छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो त हामी लेखिसक्यो। शेयर क्यापिटल पनि लेखिसक्यो र यहाँ हामीलाई चाहिँ पीएल एप्रोप्रिएसन अकाउन्ट दिएको छैन के। पीएल एप्रोप्रिएसन अकाउन्ट दिएको छैन भने हामी यो रिजर्भलाई मान्न सकिन्छ। रिजर्भ भनेको यहाँ कति दिएको छ 20000 हो। 20000 दिएको छ। यसलाई चाहिँ हामी पीएल एप्रोप्रिएसन अकाउन्ट मान्छौँ। यसलाई लेख्छौँ ब्यालेन्स डिभाइड भनेर। ब्यालेन्स डिभाइड भनेर 20000 यो हामी रिजर्भलाई लेख्यौँ। रिजर्भ पछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हामीले यहाँ लेखिसक्यौँ। शेयर क्यापिटल छ। शेयर क्यापिटल पनि हामीले यहाँ माथि लेखिसकेको छौँ। अब एडिसनलको पालो। अब एडिसनल हेरौँ है। सुरु गर्दाखेरि पनि एडिसनल अन्त गर्दाखेरि पनि एडिसनल। क्लोजिङ स्टक भ्याल्युड एट ₹2,10,000 हामीले लेखेको छैन लेख्नु पर्यो एउटा हाम्रो यहाँ ट्रेडिङ अकाउन्टमा बाई क्लोजिङ स्टक भनेर एमाउन्ट दिएको छ 2,10,000। अर्को क्लोजिङ स्टक हाम्रो यहाँ आउँछ 2,10,000। दोस्रोमा एडिसनलमा छ वेजेस आउटस्ट्यान्डिङ हामीले यहाँ लेखिसक्यौँ। अर्को हामीले यहाँ पनि लेखेको छ। दुई ठाउँमा चेक गर्ने छुट्छ हैन। अघि नै यो छुटिरहेको थियो। त्यसपछि डिप्रिसिएट मेसिनरी छ। मेसिनरी हामीले मेसिनरीबाट डिप्रिसिएसन घटाएको छ। अर्को हाम्रो डिप्रिसिएसन मेसिनरी यहाँ लेखेको छ दुई ठाउँमा एडिसनल। प्रोभिजन फर ट्याक्स इज मेड 40% नेट प्रॉफिट यो लेखेको छैन। तर अहिले हामीलाई यसको अमाउन्ट थाहा हुँदैन। जबसम्म हामीले नेट प्रॉफिट निकाल्दैनौँ तबसम्म
हाम्रो यसको अमाउन्ट थाहा हुँदैन। तर कहाँ इन्ट्री हुन्छ भनेर थाहा छ नि हामीलाई, थाहा छ है हामीलाई। एउटा पिएल अकाउन्टको डेबिट साइडमा हुन्छ, अर्को करेन्ट लायबिलिटिज एन्ड प्रोभिजनमा हुन्छ। सो यहाँ लेख्छौँ हामी प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स अमाउन्ट थाहा छैन, अर्को लेख्छौँ हामी यहाँ प्रोभिजन फर ट्याक्स भनेर दुई ठाउँमा। लास्ट एडिसनल प्रपोज डिभिडेन्ड लेखेको छ 10%। प्रपोज डिभिडेन्ड हाम्रो पिएल एप्रोप्रिएसनको डेबिट साइडमा टु प्रपोज डिभिडेन्ड एमाउन्ट 10% भनेको छ। यहाँ हेर्नुहोस्, यदि कल्स इन एरियर्स घटेको छ भने जहिले पनि हामी पर्सेन्टेज यहाँबाट लिन्छौँ घटाएको अमाउन्टबाट। त्यसो भए 10% 14,000 हुने भयो। अर्को हाम्रो प्रपोज डिभिडेन्ड यहाँ आउँछ एमाउन्ट 14,000। अब कुनै पनि एडिसनल बाँकी छैन, कुनै पनि बाँकी छैन भने ब्यालेन्स गर्ने। ब्यालेन्स गर्दाखेरि ट्रेडिङबाट स्टार्ट गर्छौँ हामी। कुन साइड धेरै यसरी हेर्नुहोस्, एड गर्नुहोस् कुन साइड धेरै छ। यसो हेर्दाखेरि हाम्रो यो साइड धेरै छ 7,10,000, यहाँ पनि 7,10,000 नै हुनु पर्यो। यहाँ पुग्दैन, यहाँ नपुगेकोलाई हामी ग्रस प्रफिट भन्छौँ सिवाडी, नपुगेको यहाँ 2,60,000 यो हाम्रो यहाँ आउँछ बाई ग्रस प्रफिट बिवाडी भनेर 2,60,000। यहाँ एड गर्दाखेरि यो साइड धेरै आउनै पर्छ 2,65,000, यहाँ पनि 2,65,000 हो। यति गरिसकेपछि अब हेर्नुहोस्, यहाँ त अमाउन्ट लेखेको छैन नि हैन। यदि अमाउन्ट यहाँ लेखेको छैन, अब मानुस् भन्दाखेरि सपोज यो हाम्रो प्रोभिजन फर ट्याक्स छैन रे हैन। यदि यो प्रोभिजन फर ट्याक्स छैन भने यहाँ नेट प्रफिट कति त? यसो एडलेस गर्दाखेरि हामीलाई आउँछ यहाँ आउँछ 1,43,000 है। यदि यो क्वेसन हामीलाई यो आइटम्स यो इन्ट्री हामीलाई छैन भने हाम्रो नेट प्रफिट भनेको 1,43,000 हो। तर के भन्दैछ एडिसनलले कि 40% हामीले 40% ट्याक्स तिर्नु पर्यो रे, 40% ट्याक्स तिर्नु पर्यो र 40% निकाल्नलाई हामीले मल्टिप्लाई गर्छौँ, मल्टिप्लाई 40/100 गरेर। र यसरी निकाल्यो भने हामीलाई आउँछ 57 इक्वल टु 57,200 हामीलाई यो 40% आउँछ यसको। र यही भनेको यो नेट प्रफिटको 40% हामीले प्रोभिजन फर ट्याक्स तिर्नु पर्छ र 40% भनेको यति रहेछ। त्यसको अमाउन्ट हाम्रो आउँछ यहाँ 57,200 अमाउन्ट आउँछ। र अर्को हामीलाई यहाँ पनि प्रोभिजन फर ट्याक्स हामीले लेखेको थिएन अमाउन्ट, यहाँ पनि लेख्नु पर्यो 57,200 भनेर। यति मात्र थियो यहाँ कन्फ्युजन हुने भनेको, नबुझिने भनेको। अब फेरि नेट प्रफिट निकाल्नुहोस् र फेरि नेट प्रफिट निकाल्दाखेरि हामीले फेरि एडलेस गर्ने होइन के। हेर्नुहोस् त, यहाँ नेट प्रफिट हाम्रो 1,43,000 थियो नि, र यतिमा हामीले 1,43,000 मा हामीले यति 57,200 हामीले ट्याक्स तिर्यो भने बाँकी कति त योबाट हामीले यति घटायो भने यहाँ आउँछ हामीलाई 85,800। योबाट यो घटाउनु भयो भने यो चाहिँ हाम्रो नेट प्रफिट सिवाडी हुने भयो। अब यही अमाउन्ट हामीलाई फेरि यहाँ आउँछ बाई नेट प्रफिट भनेर, नेट प्रफिट 85,800 यहाँ एड गर्नुभयो भने धेरै हाम्रो यही साइड छ 1,05,800, यहाँ पनि 1,05,800, यहाँ नपुगेको टु ब्यालेन्स सिवाडी, यहाँ नपुगेको हामीलाई हुन्छ 81,800 भनेर, नपुगेको पिएल एप्रोप्रिएसन भनेर लेख्छौँ हामी यहाँ पिएल एप्रोप्रिएसन एकाउन्ट 81,800। अब यो हामीले सबै एड गर्यो भने हामीले अथराइज क्यापिटल छैन निल, सबै एड गर्नुहोस्। यो सबै एड गर्नुभयो भने यहाँ आउँछ हामीलाई 4,70,000। यो साइड पनि एड गर्नुभयो भने यतिकै आउनुपर्छ 4,70,000। हेर्नुहोस्, प्र्याक्टिस गर्नु, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति आउने हो। र हामीले जति यो फाइनल एकाउन्टहरू गरेछौँ नि इक्जामको लागि इनफ छ, प्र्याक्टिस गर्नुहोस्। अब हामी भोलि पर्सि अर्को च्याप्टरको क्वेसन सोल्युसन गर्छौँ।